अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आफूले समाजवादी अर्थतन्त्र निर्माण हुने गरी बजेट ल्याएको दावी गरेका छन्। अर्थमन्त्री खतिवडाले आमदानी अनुसार कर लिने गरी सरकारले ल्याएको बजेटलाई किन विरोध गरिएको पनि सांसदहरूसँग प्रश्न गरेका छन्। शुक्रबार राष्ट्रिय सभामा सांसदहरूले बजेटमाथि उठाएको प्रश्नहरूको जवाफ दिने क्रममा उनले आमदानी अनुसारको कर लिने व्यवस्था लागू गरेर जाँदा मात्रै समावेशी अर्थतन्त्र निर्माण गर्न सकिने व्यवस्थाका साथ बजेट आएको पनि तर्क गरेका छन्। उद्योगहरूले आफ्नो लगानीलाई आफ्नो नाफालाई पुनर्लगानी गरे भने हामी कर छुट दिन्छौँ भनिरहेका छौँ। उद्योगहरूलाई पारदर्शी हुन कर्पोरेसन अथवा संस्था कम्पनीको मोडलमा तपाईँहरू आउनुहोस्, सार्वजनिक संस्थाको रूपमा आउनुहोस् भनिरहेका छौँ। पारदर्शी व्यवहार गर्न हामीले सहयोग गरिरहेछौँ। भन्सारका कारणले, अन्तशुल्कका कारणले हिजो संरक्षण नपाएका कतिपय उद्योगलाई संरक्षण दिइरहेछौँ। निजी क्षेत्र मैत्री हामी एकद्वार प्रणालीको हाम्रो चाहिँ नीति लिएर आउँछौँ। त्यसको लागि हामी लगानी बोर्ड ऐनदेखि लिएर सार्वजनिक निजी साझेदारी ऐन ल्याउने कुरा गरिरहेछौँ। अब व्यक्तिलाई धेरै पैसा कमाउने व्यक्तिलाई कर लायो भनेर निजी क्षेत्र हामी जोडिरहेछौँ, त्यो पनि अर्को भ्रम हो। संस्थागत आयकरहरू 15 र 25%, त्यसमा पनि उत्पादनमूलक उद्योगलाई 20% कर छ, त्यो अहिले पनि यथावत छ, यो धेरै वर्षदेखिको कर छ। अब व्यक्तिगत आमदानी अलिक धेरै गर्नेले सामाजिक सुरक्षाका हाम्रा यति धेरै कार्यक्रम छन्, अलिकति बढी योगदान गर्नुहोस् भन्दाखेरि त्यसलाई निजी क्षेत्रतिर जोड दिनुभयो भने त्यो अन्याय हुन्छ। बढी आमदामी गर्नेले, बढी बचत गर्नेले बढी कर तिरेन भने यो हामीले जुन यात्रा भनेका छौँ समाजवादतर्फको, त्यो यात्रामा हामीले केही राज्यका दायित्वहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो दायित्व चाहिँ कसरी पुरा गर्छौँ? अर्थमन्त्री खतिवडाले समाजवादी अर्थतन्त्र निर्माणको लागि राज्यको नेतृत्वदायी भूमिका स्थापित गराउन बजेटमा जोड दिनु परेको पनि स्पष्टीकरण दिएका छन्। उनले सरकारले मुलुकलाई समृद्ध बनाउन आवश्यक सार्वजनिक निजी साझेदार ऐन ल्याउने व्यवस्था पनि बजेट मार्फत गरेको स्पष्ट पारेका छन्। अर्थमन्त्री खतिवडाले सरकारले संविधान कानुन अनुसार राजस्व बाँडफाँडको नीति पनि बजेटमा समावेश गरिएको बताएका छन्। स्थानीय र प्रदेशलाई कम राजस्व वितरण गरिएको भन्दै सांसदहरूले आपत्ति जनाएका थिए। अर्थमन्त्री खतिवडाले संविधान र कानुनले दिएको अधिकारभित्र रहेर आफूले राजस्व बाँडफाँडको नीति लिएको स्पष्ट पारेका छन्। उनले बजेट संहिताको मर्म विपरीत आएको भन्ने सांसदहरूको आरोपको पनि खण्डन गरेका छन्। क्षमता विकास गर्दै बजेट स्थानीय र प्रदेशमा बढाउँदै लैजाने योजना बजेटमा उल्लेख गरिएको अर्थमन्त्री खतिवडाले दावी गरेका छन्। उनले स्थानीय र प्रदेश तहमा आवश्यक क्षमताको अभावमा चालु आर्थिक वर्षमा 2 खर्ब बजेट खर्च हुन नसकेको स्मरण गराउँदै सरकारले प्रदेश र स्थानीय तहसँग सहकार्य गरेर पनि अघि बढ्ने नीतिको आधारमा बजेट तय गरिएको दावी गरेका छन्। उनले प्रधानमन्त्री कार्यालयमा बजेट धेरै विनियोजन गरिएको भन्ने भनाइमा सत्यता नरहेको पनि बताएका छन्। प्रधानमन्त्री कार्यालयको बजेट मैले कति मान्य सदस्यज्यूहरूलाई व्यक्तिगत रूपमा पनि भने, पुनर्निर्माण प्राधिकरणको पैसा 1 खर्ब 51 अर्ब त्यहाँ प्रधानमन्त्री कार्यालयमा छ। त्यो किन छ भने पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको अध्यक्ष र परिषदको अध्यक्ष प्रधानमन्त्री हो, त्यसको मातहतमा त्यो राखेको हुनाले 151 अर्ब रुपियाँ त्यहीँ छ भनेपछि 156मा अर्को 5 अर्ब छ, त्यसमा महाधिवक्ताको कार्यालय छ, राजस्व अनुसन्धान छ, र त्यहाँ चाहिँ अरू केही विभागहरू छन्, सम्पत्ति शुद्धिकरण लगायतको। अब प्रधानमन्त्री कार्यालयमा मातहतमा भएका कार्यक्रमहरू जो मूलत पुनर्निर्माण प्राधिकरणको पैसा छन् त्यहाँ हामी अधिनायकवाद देख्न थाल्यौँ भने त यो त राम्रो हुँदैन। यसले यसमा हामीले शङ्का उपशङ्का गरेर यसलाई धेरै बहसको विषय अब नबनाऊ। प्रधानमन्त्री कार्यालयलाई कसरी चलाउनुपर्छ छलफल गरौँ, तर पुनर्निर्माण प्राधिकरणको पैसालाई लिएर त्यसको दुरुपयोग हुने भन्ने सन्दर्भमा हामीले कुरा गर्यौँ भने भूकम्प पीडितहरूमाथि अन्याय हुन्छ। अर्थमन्त्री खतिवडाले प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट प्रधानमन्त्री कार्यालयको हो भन्ने बुझाइ त्रुटिपूर्ण रहेको पनि स्मरण गराएका छन्। अर्थमन्त्री खतिवडाले विनियोजन विधेयकमाथि छलफल गरेर बजेटमा आवश्यक व्यवस्था गर्ने अधिकार संसदसँग सुरक्षित रहेको पनि उल्लेख गरेका छन्।